नमस्ते साथी, तपाईलाई स्वागत छ संसारमा। आजको भिडियोमा चाहिँ हामी कुराकानी गर्न गइरहेको छौं वायरलेस हेडफोनको बारेमा। सो मसँग चाहिँ अहिले पिकुन कम्पनीको चाहिँ वायरलेस स्मार्ट हेडसेट भनेर यो चाहिँ प्याकेज छ मसँग हैन। सो आजको यस भिडियोमा चाहिँ हामी यही हेडसेटको बारेमा चाहिँ कुराकानी गर्न गइरहेको छौं। सो सबैभन्दा पहिला त म तपाईहरुलाई यो बक्स अनबक्सिङ गरेर यहाँ भित्र चाहिँ तपाईले यो हेडसेट सँगसँगै चाहिँ के कम्पोनेन्टहरु अझै पाउनुहुन्छ भन्ने कुरा चाहिँ जानकारी गराउँछु र त्यसपछि चाहिँ तपाईहरुलाई यो प्रोडक्ट चाहिँ यो हेडसेट चाहिँ युज गरेर टेस्ट गरेर पनि त्यसको बारेमा पनि बेसिक रिभ्यू चाहिँ तपाईहरुलाई म दिनेछु। र यसलाई टेस्ट आउट गर्नको लागि अलिकति बढी टाइम लाग्छ होला, किनकि 1-1.5 घण्टामा चाहिँ यसलाई टेस्ट आउट गर्न पोसिबल हुँदैन, किनकि हामीले चाहिँ वायरलेस हेडसेट को बारेमा कुरा गर्दै छौं भने खाली हामीले साउन्ड क्वालिटीको मात्र कुरा गरेरै हुँदैन, यसको ब्याट्री लाइफको बारेमा पनि कुरा गर्नुपर्ने हुन्छ। यदि तपाईले वायरलेस हेडसेट लिनु भएको छ तर ब्याट्री लाइफ नै राम्रो छैन भने वायरलेस हेडसेट लिएको कुनै कामै लाग्दैन, किनकि अल द टाइम यदि ब्याट्री लाइफ नै छैन भने वायर लाएर चार्ज गर्ने राख्नु पर्ने हुन्छ। सो त्यस्तो वायरलेस हेडसेटको खासै काम चाहिँ हुँदैन। सो सबैभन्दा पहिला चाहिँ हामी यसको ब्याट्री लाइफ टेस्ट गर्छौं र ब्याट्री लाइफ चाहिँ 10-15 मिनेटमा टेस्ट गरिसक्न चाहिँ पोसिबल छैन। सो यसलाई चाहिँ म फुल चार्ज गरेर त्यहाँदेखि जे पनि प्रोसेस छ त्यो फलो गरेर चाहिँ यसको ब्याट्री लाइफ टेस्ट गर्छु र त्यसपछि चाहिँ हामी एउटा नर्मल युजेबिलिटी, एउटा नर्मल युजरले युज गर्ने जस्तै कि म्युजिकहरु प्ले गर्ने, प्लसमा चाहिँ यदि मुभीहरु हेर्दै हुनुहुन्छ भने तपाईले आफ्नो ल्यापटप स्क्रिनमा होस् चाहे त्यो फोनमा होस्, हो त्यतिबेला चाहिँ यसको युजेबिलिटी कति छ, कतिको कम्फर्टेबल छ, साउन्ड क्वालिटी कस्तो छ र यसमा बक्समा चाहिँ एक्स्ट्रा बेस भनेर चाहिँ लेखिएको छ। सो बेस चाहिँ अलिकति एक्स्ट्रै छ जस्तो छ यसमा। अब त्यो त टेस्ट आउट गरेपछि नै थाहा हुन्छ। सो त्यो पनि हामी टेस्ट आउट गर्ने छौं र त्यसपछि फाइनली चाहिँ हामी अहिले चाहिँ अब गेमिङको क्रेज धेरै छ हैन, हामी मध्ये धेरै जनाले डेफिनेटली गेम्स त खेल्छौं नै। सो अब तपाईले हेडसेट लिन खोजिराख्नुहुन्छ, डेफिनेटली तपाईले यो हेडसेट चाहिँ अब गेमको लागि चाहिँ युज हुन सक्छ कि सक्दैन भन्ने पनि एउटा क्युरियोसिटी चाहिँ आउँछ। सो म डेफिनेटली यो हेडसेट युज गरेर चाहिँ गेम पनि खेलेर हेर्छु र गेमिङको लागि चाहिँ यो हेडसेट कतिको सुइटेबल हुन सक्छ अथवा सक्दैन भन्ने कुराहरु पनि म टेस्ट आउट गरेर तपाईहरुलाई चाहिँ भन्नेछु। अब यो हेडसेट चाहिँ तपाईले दराजबाट लिन सक्नुहुन्छ। करेन्टली चाहिँ मैले अहिले यो प्रोडक्ट रिभ्यू गर्दाखेरि चाहिँ करेन्टली यसको प्राइस चाहिँ दराजमा 1850 रुपैयाँ छ हैन। म प्रोडक्ट लिंक चाहिँ तल डिस्क्रिप्सनमा राख्दिन्छु, तपाईले त्यहाँबाट गएर यदि तपाईहरुले यो भिडियो हेरिसकेर यसको रिभ्यू हेरिसकेर यदि त्यसपछि चाहिँ तपाईले यो प्रोडक्ट लिन डिसाइड गर्नुभयो भने डेफिनेटली तपाईले त्यो लिंकमा गएर चाहिँ तपाईले सेम यही प्रोडक्ट चाहिँ अर्डर गर्न सक्नुहुन्छ। सो अहिलेको लागि लागौं अब यसको बेसिक अनबक्सिङ तर्फ। ओके, सो यो प्याकेज चाहिँ अब अनबक्स गरेर हेरौं र हेरौं कि यहाँ भित्र चाहिँ हामी के पाउँछौं भनेर। त्यो पनि हेरौं। एउटा चाहिँ दुईटा यहाँ केबल रहेको छ, एउटा चाहिँ अक्स केबल छ। यदि तपाईले चाहिँ हेडफोनलाई वायरलेसली हैन डाइरेक्टली चाहिँ यदि हेडफोन चाहिँ तपाईको फोनको थ्रु अथवा ल्यापटपमा चाहिँ डाइरेक्टली वायरको थ्रु कनेक्ट गर्न चाहनुहुन्छ भने त्यस्तो केसमा चाहिँ तपाईले यो अक्स केबल युज गरेर चाहिँ त्यसरी पनि युज गर्न सक्नुहुन्छ अथवा वायरलेसली पनि युज गर्न सक्नुहुन्छ। एन्ड प्लसमा चाहिँ अर्को जुन यूएसबी केबल चाहिँ तपाईले देखिराख्नु भएको छ, यो चाहिँ डेफिनेटली यसलाई चार्ज गर्नको लागि चार्जिङ केबल हो। अब यो सँगसँगै कुनै चार्जिङ एडेप्टर चाहिँ आउँदैन, तपाईले आफ्नो फोनको चार्जिङ एडेप्टर चाहिँ युज गर्नुपर्ने हुन्छ। र हामी कुरा गरौँ अब मेन हाम्रो प्रोडक्ट हो। सो यो चाहिँ हाम्रो हेडफोन भयो र जुन कि फोल्डेबल छ हैन, तपाईले देख्न सक्नुहुन्छ यसलाई यसरी फोल्ड गर्न सकिन्छ भनेर। सो यो चाहिँ फोल्डेबल छ, मोस्ट अफ द हेडफोन यस्तै फोल्डेबल नै आउँछ। र त्यसपछि चाहिँ तपाईको यदि टाउकोको साइज ठुलो छ सानो छ भने तपाईले यसलाई एडजस्ट पनि गर्न सक्नुहुन्छ, एडजस्टेबल पनि छ, तपाईले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अहिले यति साइज छ हैन, अब यो भन्दा टाउको तपाईको ठुलो छ भने त्यस्तो केसमा चाहिँ तपाईले यसलाई एक्सपान्ड गर्न सक्नुहुन्छ र ठुलो बनाउन सक्नुहुन्छ, सानो बनाउन सक्नुहुन्छ। र त्यसपछि चाहिँ तपाईले यहाँ चाहिँ आरजीबी लाइट ग्लोइङ फिचर चाहिँ पाउनुहुन्छ। त्यो पनि म तपाईलाई देखाइदिन्छु र त्यो चाहिँ अलिकति डिटेलमा पछि पनि देखाउने छु। अब अहिले चाहिँ यसलाई एकचोटी अन गरौँ हैन। ओके, सो तपाईले देख्न सक्नुहुन्छ मैले चाहिँ यो हेडफोन अन गर्ने बित्तिकै यहाँ चाहिँ लाइट चाहिँ ग्लो हुन थालेको छ। यो चाहिँ आरजीबी लाइट हो हैन, र यो चाहिँ डिफ्रेन्ट कलर चाहिँ यहाँ चेन्ज भइरहेको हुन्छ, तपाईले देख्न सक्नुहुन्छ। अब अहिले चाहिँ ब्लू लाइट देखाइरहेको छ भने अहिले एकछिनमा चाहिँ यो लाइट चेन्ज भएर कुनै अर्को कलरको हुन्छ। अब ग्रीन भइसक्यो हैन। सो यो एउटा फिचर चाहिँ छ हैन, यो लाइट ग्लोइङ लाइट फिचर छ जुन कि तपाईले हेडफोन युज गर्दाखेरि कानमा लगाएर युज गर्दाखेरि डेफिनेटली यो एउटा टाइप अफ एट्र्याक्सन हुन सक्छ अलिकति। अनि त्यसपछि चाहिँ कुरा गरौँ अरु यहाँ फंक्सनहरुको, यहाँको यसमा भएको बटनहरुको चाहिँ पनि कुरा गरिहालौं हैन। सो सबैभन्दा पहिला चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ पावर बटन हो हैन। यहाँबाट चाहिँ हामीले यसलाई अन अफ गर्न मिल्छ।
अनि त्यहाँदेखि चाहिँ पावर बटनपछि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ भल्युम रकर भइहाल्यो। हामीले चाहिँ यसलाई चाहिँ भल्युम अप डाउन होइन ठुलो सानो बनाउनुको लागि चाहिँ यो बटन चाहिँ युज गर्न सक्छौँ। र त्यस पछाडि चाहिँ हामी एउटा भेट्छौँ एम भन्ने बटन। यो चाहिँ डेफिनेटली म्युट बटन होला, म्युट गर्नको लागि होला। अनि त्यहाँपछि चाहिँ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एउटा एसडी कार्ड स्लट छ। सो तपाईँले डाइरेक्टली आफ्नो मेमोरी कार्ड चाहिँ यसमा चाहिँ इन्सर्ट गरेर पनि सिधै गाना चाहिँ सुन्न सक्नुहुन्छ, गीतहरू सुन्न सक्नुहुन्छ। फोनमै युज गर्नुपर्छ भन्ने पनि छैन। सो डाइरेक्टली तपाईँले यो एसडी स्लट पनि युज गर्न सक्नुहुन्छ। त्यस पछाडि यो दुईवटा भेन्ट छ होइन। यहाँ बिचमा चाहिँ यो अक्स केबल युज गर्नको लागि चाहिँ यो ज्याक हो, जुन कि मैले तपाईँलाई यहाँ देखाएको थिएँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो जुन अक्स केबल छ हामीसँग, यो युज गर्नको लागि यदि तपाईँले यसलाई वायरको थ्रुबाट यदि तपाईँको फोन ल्यापटप जहाँ पनि कनेक्ट गरेर युज गर्न चाहनुहुन्छ भने त्यस्तो केसमा चाहिँ अक्स केबल युज गर्नको लागि यो चाहिँ ज्याक भेन्ट हो होइन। र त्यहाँदेखि अर्को दुईवटा सानो सानो भेन्ट छ होइन। सो यसमा चाहिँ माइक्रोफोन पनि छ, तपाईँले यो हेडफोन युज गरेर यसकै थ्रुबाट कलिङ पनि गर्न सक्नुहुन्छ। सो यो डेफिनेटली मलाई एकदम स्योर चाहिँ छुइनँ, तर यो चाहिँ सायद माइक भेन्ट नै हो होइन। र त्यस पछाडि चाहिँ तपाईँले अर्को एउटा पाउनुहुन्छ युएसबी टाइप, यहाँ चाहिँ मिनी युएसबी टाइप पोर्ट चाहिँ यो चाहिँ तपाईँले चार्जिङको लागि युज गर्न सक्नुहुन्छ, जुन कि तपाईँले अर्को चार्जिङको लागि जुन केबल पाउनु भएको छ युएसबी होइन। सो यो कुरा चाहिँ यहाँ लगाएर चाहिँ युज गर्न सक्नुहुन्छ। सो सबै कुराहरू चाहिँ बटनहरू सबै कुरा चाहिँ यही साइडमा छ, अरूको यो साइडमा चाहिँ त्यस्तो कुनै पनि त्यस्तो केही बटनहरू चाहिँ छैन। ओके, सो यो फेजमा चाहिँ हामी गेम टेस्टिङ चाहिँ गर्दै थियौँ यो हेडसेट लाएर। सो मैले चाहिँ अहिले यो हेडसेट चाहिँ वायरलेसली नै कनेक्ट गरेको थिएँ, यानि कि ब्लुटुथको थ्रुबाट चाहिँ कनेक्ट गरेको थिएँ। र त्यति बेला चाहिँ मैले पब्जी खेलेर हेरेँ। र पब्जी खेल्दाखेरि चाहिँ राइट लेफ्ट डिटेक्सन जुन छ त्यो चाहिँ एकदम पर्फेक्ट छ, त्यसमा केही प्रब्लम छैन होइन। साउन्ड क्वालिटी पनि राम्रो छ। तर त्यही पनि मैले एउटा प्रब्लम चाहिँ फेस गरेँ र त्यो चाहिँ एकदम क्रिटिकल प्रब्लम नै हो जस्तो लाग्यो। त्यो चाहिँ हुनसक्छ सायद मैले अहिले वायरलेसली चाहिँ कनेक्ट गरेको छु, त्यही भएर चाहिँ त्यो प्रब्लम मैले फेस गर्नु पऱ्यो होला। सो म एकचोटि चाहिँ यसको अक्स केबल जुन छ वायरको थ्रुबाट त्यहाँबाट पनि कनेक्ट गरेर हेर्छु र टेस्ट आउट गरेर तपाईँहरूलाई जानकारी गराउँछु। अब अहिले चाहिँ मैले वायरलेसली कनेक्ट गरेर पब्जी खेल्दाखेरि चाहिँ के प्रब्लम फेस गरेँ भन्दाखेरि चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि हामीले अब पब्जी खेल्दाखेरि यतिकै ब्लुटुथले कनेक्ट गरेको छौँ भने साउन्ड चाहिँ अलिकति डिले आउने रहेछ, साउन्डमा चाहिँ अलिकति डिले हुने रहेछ होइन। अब तपाईँले सपोज फायर गर्दै हुनुहुन्छ भने अब तपाईँले फायर चाहिँ गरिसक्नु भएको छ, तर एकछिन पछि बल्ल गएर चाहिँ साउन्ड आउँछ कि त्यस्तो धेरै डिफ्रेन्स चाहिँ छैन, एकदम स्लाइट डिफ्रेन्स छ होइन होला। तर त्यही पनि त्यतिले पनि अब तपाईँले गेम खेल्दै हुनुहुन्छ भने त्यो साउन्ड डिलेमा चाहिँ भयो भने चाहिँ त्यसले चाहिँ डेफिनेटली चाहिँ ह्याम्पर चाहिँ गर्छ गेम प्लेलाई होइन। र तपाईँलाई प्रब्लम पनि हुन्छ। सो मलाई चाहिँ लाग्छ अब यतिकै ब्लुटुथमै युज गरेर चाहिँ वायरलेसली चाहिँ गेम चाहिँ खेल्न सकिँदैन, त्यसको लागि चाहिँ एक्सेप्टेबल बिल्कुलै पनि छैन होइन। अब एकचोटि चाहिँ म यसको वायर लाएर अनि त्यसपछि चाहिँ टेस्ट आउट गरेर चाहिँ हेर्छु। अब वायरलेसली चाहिँ तपाईँले पनि यदि वायरलेसली खेल्न चाहनुभयो भने यो हेडसेटमा त्यो प्रब्लम चाहिँ फेस गर्नुपर्ने हुन्छ। सो अब एकचोटि वायर लाएर टेस्ट गरेर हेरौँ। उसो हामीले वायर लाएर चाहिँ मैले भर्खरै टेस्ट आउट गरेर हेरेँ होइन। अनि हामीले चाहिँ अक्स केबल युज गर्दाखेरि चाहिँ त्यो जुन साउन्डको प्रब्लम भनेको थियो नि कि साउन्ड अलिकति डिले आउने, त्यस्तो चाहिँ केही पनि छैन। सो यो वायर युज गर्नुभयो भने चाहिँ त्यो साउन्डको पनि प्रब्लम आउँदैन, मतलब डिले चाहिँ त्यस्तो हुँदैन। त्यहाँदेखि चाहिँ एकदम स्ट्यान्ड छ, तपाईँले फायर गर्ने बित्तिकै इन्स्ट्यान्टली चाहिँ साउन्ड फिल गर्न सक्नुहुन्छ, साउन्ड आइहाल्छ होइन। सो त्यही हो, वायरलेसली चाहिँ तपाईँले चाहिँ गेम प्ले गर्दाखेरि चाहिँ वायरलेसली चाहिँ युज गर्न चाहिँ अलिक मिल्दैन होइन, त्यो चाहिँ सुटेबल नहोला। तर गेम प्लेमा पनि यदि तपाईँले केबल लाएर चाहिँ युज गर्नुभयो भने चाहिँ मजाले यो हेडसेट चाहिँ युज गर्न सक्नुहुन्छ। साउन्ड क्वालिटी बेसहरू सबै कुरा चाहिँ एकदम दामी। ओके, सो अब चाहिँ कुरा गरौँ यो हेडसेटले चाहिँ नर्मल मल्टिमिडिया युजमा चाहिँ कस्तो पर्फर्म गर्यो भनेर। सो अब नर्मल मल्टिमिडिया युजको कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तै अब हामीले मुभी हेर्दैछौँ अथवा सङहरू प्ले गर्दैछौँ भने त्यति बेला चाहिँ यो हेडसेटले कस्तो पर्फर्म गर्यो। सो मैले चाहिँ नर्मल मल्टिमिडिया कन्ज्युम गर्दाखेरि चाहिँ मैले चाहिँ त्यस्तो खासै केही पनि नेगेटिभ पोइन्टहरू चाहिँ भेटिनँ होइन। यसमा चाहिँ एक्स्ट्रा बेस पनि छ। सो तपाईँले चाहिँ सङहरू एक्स्ट्रा बेस भएको सङहरू सुन्नुभयो भने चाहिँ मजाले तपाईँले बेस चाहिँ एकदम मजाले इन्जोय गर्न पाउनुहुन्छ। सो बेस एकदम दामी छ, बाँकी साउन्ड क्वालिटी पनि एकदम राम्रो छ होइन।
हैन। अनि त्यहाँदेखि चाहिँ तपाईले अब मल्टिमिडिया कन्ज्युम गर्दाखेरि अब चाहे तपाईले यसको अक्स केबल लगाएर युज गर्नुस् अथवा अक्स केबल नलाइकन डाइरेक्टली हेडसेट युज गर्नुस्, ब्लुटुथ थ्रुबाट कनेक्ट गरेर युज गर्नुस् हैन। त्यसमा तपाईले खासै केही डिफरेन्स पाउनुहुन्न। जसरी युज गर्दा पनि तपाईले चाहिँ एकदम राम्रो साउन्ड क्वालिटी चाहिँ पाउन सक्नुहुन्छ। सो त्यसमा चाहिँ खासै नर्मल मल्टिमिडिया युजमा चाहिँ खासै केही पनि मैले यसमा चाहिँ प्रब्लम चाहिँ देखिनँ। अब त्यसपछि कुरा आउँछ यसमा चाहिँ के छ भन्दाखेरि इनबिल्ट माइक पनि छ। सो तपाईले चाहिँ यो हेडफोन लाएर यदि तपाई कसैसँग फोनमा कुराकानी गर्न चाहनुहुन्छ भने तपाईले त्यो काम पनि गर्न सक्नुहुन्छ। तर त्यसमा चाहिँ अलिकति प्रब्लम छ। प्रब्लम के छ भन्दाखेरि अब नर्मल कुराकानी गर्नु छ भने कुनै कुनै बेला तपाईले मजाले गर्न सक्नुहुन्छ, तर यसमा नोइज क्यान्सलेसन चाहिँ छैन। सो यदि तपाईको सराउन्डिङमा यदि हल्ला धेरै छ भने अथवा धेरै नोइज छ भने चाहिँ उताको पार्टीलाई चाहिँ त्यो नोइजहरू पनि रिड्युस भएर जाँदैन, त्यस्तै जान्छ हैन। सो नोइज क्यान्सलेसन छैन। सो त्यो कुरा चाहिँ हो। सो त्यसको लागि चाहिँ कल क्वालिटीको लागि चाहिँ एकदम बेस्ट चाहिँ भन्न सकिँदैन, बट इट्स एभरेज हैन, काम चाहिँ चलाउन सकिन्छ। अनि त्यसपछि कुरा आउँछ अब यसको ब्याट्री लाइफको बारेमा। अब हामीले कुनै पनि वायरलेस हेडसेट प्रयोग गरिरहेछौँ भने त्यहाँ डेफिनेटली सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ ब्याट्री लाइफको हैन। सो ब्याट्री लाइफको कुरा गर्नु पर्दाखेरि मैले खासै मजाले चाहिँ यसको ब्याट्री लाइफ टेस्ट गर्न चाहिँ पाइनँ। हुन त मैले यो हेडफोन लास्ट 2 दिनदेखि समथिङ युज गरिरहेको छु हैन, किनकि अब धेरै कुराहरू थियो मा फाइन्ड आउट गर्नुपर्ने, त्यही भएर चाहिँ मैले अलिकति डिटेलमा मजाले नै यसलाई पहिला रिभ्यू गरेँ, युज गरेँ आफैले, अनि त्यसपछि चाहिँ यो भिडियो बनाउन सजिलो हुन्छ भनेर। सो अब ब्याट्री लाइफ त्यही पनि मैले चाहिँ खासै मजाले चाहिँ युज गर्न पाइनँ, टेस्ट गर्न पाइनँ। किन भन्दाखेरि अब ब्याट्री लाइफ कस्तो भयो भन्दाखेरि अब मैले युज त 2 दिनदेखि गरिरहेको छु, तर अल द टाइम अब हेडसेटै लाएर त बस्नु सकिँदैन, अल द टाइम सङ प्ले गरेर सुनेरै बस्नु सकिँदैन हैन। सो त्यही भएर धेरै टाइम चाहिँ पाइएन। र यसमा चाहिँ अब जति मैले चार्ज गरेको थिएँ सुरुमा जुन चार्ज थियो त्यतिमै चाहिँ अहिलेसम्म चलिरहेछ के। सो यसको ब्याट्री ड्रेन नै भएन। सो कति टाइम एक्ज्याक्टली ड्रेन हुन लाग्यो, त्यसपछि फेरि रिचार्ज गर्नलाई चाहिँ कति टाइम लाग्छ भन्ने कुराहरू चाहिँ मैले त्यस्तो मजाले चाहिँ टेस्ट आउट गर्न सकिनँ। तर अहिलेसम्म मैले जति युज गरेँ त्यहाँबाट चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि आई एम स्योर कि तपाईले चाहिँ यदि फुल चार्ज गर्नु भएको छ भने बिहानदेखि बेलुका एक दिन त मजाले तपाईले अल द टाइम यदि हेडफोन लाएर बस्नु भएको छ र मजाले चाहिँ सङहरू मुभीहरू हेर्दै हुनुहुन्छ भने पनि तपाईलाई केही पनि प्रब्लम आउँदैन, मजाले ठेक्छ हैन। अथवा तपाईँ एकदम नर्मल युजर हुनुहुन्छ, बेला बेलामा चाहिँ युज गर्नुहुन्छ भने तपाईले एकचोटि फुल चार्ज गर्नु भएको छ भने 2-3 दिनसम्म पनि मजाले खेप्न सकिन्छ। सो ब्याट्री लाइफमा पनि कुनै पनि खालको कम्प्लेन चाहिँ छैन, एकदम मजाको ब्याट्री लाइफ छ। र अब त्यसपछि चाहिँ कुरा गरौँ, लास्ट कुरा चाहिँ अब यो कतिको कम्फर्टेबल छ त। अब हामीले यसरी हेडसेट लाउँदाखेरि अब कस्तो छ भन्दाखेरि यदि तपाईको कानको साइज हैन अलिकति ठुलो छ भने अब कस्तो हुन्छ भन्दाखेरि यो अलिकति ठुलो छ भने यसको जुन फर्म छ, फर्म क्वालिटी चाहिँ दामी छ, यो चाहिँ एकदम सफ्ट नै छ। तर तपाईको कानको साइज अलिकति ठुलो छ भने कस्तो हुन्छ भन्दाखेरि कानको जुन माथिल्लो जुन यो भाग हुन्छ यसलाई चाहिँ यसले चाहिँ डेफिनेटली प्रेसर दिन्छ हैन, यो चाहिँ च्यापिन्छ हैन। सो धेरै बेरसम्म युज गर्दाखेरि त्यो चाहिँ कान चाहिँ अलिकति दुख्ने हैन, अलिकति अनकम्फर्टेबल फिल हुन्छ। तपाईले लाउने बित्तिकै चाहिँ अनकम्फर्टेबल चाहिँ केही पनि छैन, तर धेरै बेर एक्सेसिभ युज गर्नुभयो भने चाहिँ त्यो चाहिँ अलिकति अनकम्फर्टेबल चाहिँ फिल हुन्छ। अब मेबी हुनसक्छ यो चाहिँ मलाई मात्र फिल भयो, किनकि मैले चाहिँ खासै हेडसेट चाहिँ युज गर्ने गरेको छैन, म चाहिँ विशेष गरेर एयरफोन नै युज गर्छु। सो त्यही भएर हुनसक्छ होला मलाई हेडफोनको बानी नभएर होला, सायद मैले अहिले चाहिँ यो युज गर्दाखेरि अलिक धेरै बेरसम्म यत्तिकै त अनकम्फर्टेबल हुँदैन, धेरै लङ टाइमसम्म चाहिँ युज गर्दाखेरि चाहिँ लाएर राख्दाखेरि चाहिँ अलिकति त्यो चाहिँ पेन हुने चाहिँ त्यो कुरा चाहिँ हुन्छ। अब सायद हेडफोन चाहिँ अब रेगुलरली युज गर्न थाल्यो भने त्यो कुरा पनि हराउँछ होला, बानी पर्छ होला। सो अब ओभरअल कुरा गर्नु पर्दाखेरि चाहिँ अनि त्यहाँदेखि चाहिँ यो प्रोडक्ट एउटा भ्यालु फर मनी हो कि हैन भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो रिकमेन्डेसन अनुसारले अथवा मेरो पोइन्ट अफ भ्यूले चाहिँ मतलब यो प्रोडक्ट चाहिँ भ्यालु फर मनी चाहिँ हो हैन। तपाईले चाहिँ डेफिनेटली यदि तपाईको बजेट चाहिँ अराउन्ड 2000 छ भने चाहिँ तपाईँ एउटा हेडसेट खोज्दै हुनुहुन्छ भने राम्रो ब्याट्री ब्याकअप प्लसमा चाहिँ एक्स्ट्रा बेस भने तपाईले डेफिनेटली यो हेडफोनको लागि जान सक्नुहुन्छ हैन। त्यस्तो केही पनि नराम्रो कम्प्लेन्ट चाहिँ छैन। अफकोर्स मैले गेमिङको पार्टमा चाहिँ अलिकति अब जे कम्प्रोमाइजेसन छ त्यो चाहिँ मैले भनि नै सकेको छु। सो त्यो कुराहरू चाहिँ नोटिस गर्नु होला, आफूले ध्यान दिनु होला। बाँकी ओभरअल भन्नु पर्दाखेरि चाहिँ त्यस्तो नेगेटिभ पोइन्ट चाहिँ केही पनि छैन। सो अराउन्ड यो बजेटमा चाहिँ डेफिनेटली इफ यु वान्ट यु क्यान गो फर इट भन्ने खालको प्रोडक्ट चाहिँ छ मेरो रिकमेन्डेसन अनुसारले चाहिँ। सो आई होप कि तपाईहरुलाई यो भिडियो पक्कै पनि मन पर्यो होला र यहाँबाट चाहिँ तपाईले यदि हेडसेट लिन खोज्दै हुनुहुन्थ्यो भने तपाईको डिसिजन लिनको लागि तपाईलाई डिसिजन लिनको लागि डेफिनेटली यो भिडियोले हेल्प गर्यो होला भन्ने कुरा चाहिँ मलाई विश्वास छ हैन। सो यति भन्दै चाहिँ म आज यस भिडियोबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।